छिक मात्रै भने होइन, मैले बिहा गर्ने मैले निदो गरिसकेँ। नाइ भा, म बिहा गर्दिनँ। मलाई पहिला पढाइ त सिटाउनु दिनुहोस्। मैले एसएलसी पास गर्छु, तपाईँलाई पनि कति सानो हुन्छ। मेरो छोराले त धेरै पढे हाम्रो, म अहिले बिहा गर्दिनँ। हेर भाइ, बरु पढ्न सोड, छोड दे। अब तेरो चाहिँ बिहे गरिदिन्छु म। अब केटी खोज्दै हिँडे अरे, ओ मेरै छोरी छ नि, मेरो छोरी पनि 12-13 वर्ष पुगिसक्यो क्या अरे। 12-13 वर्ष? मेरो पनि त छोराको 13-14 वर्ष भयो नि त। जोडी त पक्कै मिल्ने भयो अब। ल अब बिहा गर्नुपर्छ जसरी भए पनि है। सोझो मान्छे तिम्रै भरमा पर्या थिए, कति माया गर्या थिए। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिए, कति माया गर्या थिए। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिए, कति माया गर्या थिए। अनि प्रकाश, हिजो बे गरिस के गरिस कि गर्नुस्? के गर्ने? सुतेँ। सुतिस मात्रै? के गरिनस्? के चाहिँ गर्नु त? थुक्क मुला त गाँचेको रहेछ। अझैसम्म के गर्न पर्छ नि सोध्दा पे रहेछस्। अब मैले के गर्न पर्छ नि? के गर्नु नि? अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले तेरो कनाइदिने, कि कसो साथी हो?